माया पार्ने, आँखालाई ज्योतिमय पार्ने, सुनभन्दा ज्यादै निगुर रमले चाहने योग्य हुन्छ महरमहको चाकाभन्दा अनि मिठासपूर्ण छ। परमप्रभुको भय शुद्ध छ, अनन्तकालसम्म रहने। परमप्रभुको नयाँ वचन सत्य अति नै धर्ममय छ, अति नै धर्ममय छ। सुनभन्दा ज्यादै निगुर रमले चाहने योग्य हुन्छ महरमहको चाकाभन्दा पनि मिठासपूर्ण छ। परमप्रभुको व्यवस्थामा रहने नदी मुनिको बोट झैँ हो, जसले आफ्नो ऋतुमा फल दिँदछ, पात जसको कहिले ओइलिन्न, पात जसको कहिले ओइलिन्न। सुनभन्दा ज्यादै निगुर रमले चाहने योग्य हुन्छ महरमहको चाकाभन्दा पनि मिठासपूर्ण छ। सबै प्रभुका जनहरूलाई जय मसीह। सूचना तथा प्रार्थनाका विषयहरू। जुलाई महिनाको नयाँ प्रार्थनाको सूचीहरू तपाईँ यस मण्डलीका सदस्यहरूलाई इमेल र भाइबर मार्फत पठाएका छौँ। यस महिनाको नयाँ प्रार्थनाको सूचीहरूमा रहेका प्रार्थनाका अनुरोधहरूलाई आफ्नो व्यक्तिगत र पारिवारिक प्रार्थनामा सम्झना गर्नुहुन अनुरोध छ। यदि तपाईहरूको कुनै प्रार्थना अनुरोध छ भने कृपया चर्चको फोन वा एसएमएस र इमेल मार्फत आफ्नो प्रार्थना अनुरोध पठाउन सक्नुहुनेछ। कोरोना भाइरसको महामारीको यो समयमा चर्चका सबै सदस्यहरूको सुस्वास्थ्य तथा खाँचोहरूको निम्ति प्रार्थना गरौँ। कोरोना भाइरसको कारण विश्वभरि देखिएको समस्याहरूको निम्ति प्रार्थना गरौँ। नेपाल देशको निम्ति प्रार्थना गरौँ। नवजीवन ब्याप्टिस्ट चर्च, हेटोडा बेथेल ब्याप्टिस्ट चर्च, बेरिया ब्याप्टिस्ट चर्च तथा विश्वभरि रहेका बाइबलीय चर्चहरूको लागि प्रार्थना गरौँ। हामीले विगतमा प्रार्थना गरिरहेका मिसनरी परिवारहरूको निम्ति प्रार्थना गरौँ। मिसनरी गिभ र क्याथी वुड परिवारको निम्ति प्रार्थना गरौँ। धन्यवादका विषयहरू। अनलाइन र अन्य तरिकाबाट भेटीहरू उपलब्ध गराउनु भएकोमा तपाईहरूलाई धन्यवाद। अनलाइन सेवाको निम्ति प्रार्थना गर्नुहुने र उत्साह दिनुहुने मित्रहरूलाई धन्यवाद। अनलाइन सेवाहरू तयार पार्न सहायता गर्नुहुने सबै ख्रिस्टमा सहकर्मीहरूलाई धन्यवाद। यस हप्ताको निम्ति नयाँ पद
हप्ता 30 सधैँभरि धन्यवाद चढाओ। एफेसी 5 अध्यायको 20 पद। सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह र परमेश्वरलाई आजको दिनको निम्ति पनि धन्यवाद भन्न चाहन्छु। र परमेश्वरको वचनबाट हामी सिक्नको निम्ति यो समय आएका छौँ। म तपाईँहरू सबैजनालाई एफएसीको पुस्तकमा पल्टाउनको निम्ति अनुरोध गर्न चाहन्छु। एफएसी 2 अध्यायमा मसँग पल्टाउनु होला। हामी 2 अध्यायको 8 पद र 9 पद हामी हेर्नेछौँ। एफएसी 2 को 8 र 9 यसरी लेखेको छ, किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ, अनि यो तिमीहरू आफैबाटको होइन, यो परमेश्वरको दान हो, कामहरूबाट होइन, नत्रता कसैले घमण्ड गर्नेछ। म प्रार्थना गर्छु अनि हामी प्रार्थना गरेर हामी यस भागको निम्ति अगाडि बढ्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धेरै धन्यवाद भन्दछौँ यो समयको निम्ति। प्रभु, तपाईँको अनुग्रहमा हामीले यस समयलाई पाएका छौँ। प्रभु, तपाईँको पुत्र येशू ख्रीष्टको निम्ति धेरै धन्यवाद। प्रभु, हामीले पाएको मुक्ति, अनन्त जीवन, तपाईँसँगको सदा रहने सम्बन्धको निम्ति प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँ महान परमेश्वर हुनुहुन्छ अनि तपाईँको वर्णन प्रभु हाम्रा विचारहरूले, हाम्रा शब्दहरूले गर्न सक्दैनौँ। तपाईँ त्यति उच्चको परमेश्वर हुनुहुन्छ। तर हामी तपाईँलाई आदर दिन्छौँ प्रभु, अनि तपाईँलाई हामी महिमा दिँदछौँ, किनकि तपाईँ उत्तमता, महिमा, प्रशंसा पाउन योग्य हुनुहुन्छ। र धन्यवाद दिन्छौँ यो समय पाएकोमा। प्रभु, हामी तपाईँको वचनबाट सिक्नेछौँ। सुन्ने हुनेहरू सबैको हृदयमा काम गर्नुहोस् र म आफैलाई पनि तपाईँको वचनबाट तपाईँले जे मलाई दिनुभएको छ यो बाँड्न मद्दत गर्नुहोस् र तपाईँ प्रभुको महिमा यसद्वारा होस्। हामी प्रभु तपाईँमा भरोसा गर्छौँ र भर पर्छौँ अनि हेर्छौँ। आशिष माग्छौँ येशू ख्रीष्टको नाममा, आमेन। हामीले भर्खरै एउटा पदलाई पढ्यौँ जहाँ के लेखेको छ त? विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ। आज हामी एउटा विषयलाई हेर्नेछौँ जुन विषय हामी सबैको निम्ति ज्यादै परिचित विषय हो, अनि त्यो विषय चाहिँ अनुग्रह भन्ने विषय रहेको छ। अनुग्रह भन्ने शब्दलाई अर्को शब्दमा निगाह, ठुलो कृपा, ठुलो दया भन्ने शब्दहरूद्वारा पनि अलिकति मात्र भए पनि बयान गर्न सकिन्छ। यदि हामी एफएसीको पुस्तकमा हेर्छौँ भने सुरुवाततिर र अन्ततिर पनि अनुग्रह शब्दलाई नै प्रयोग गरेको हामी पाउन सक्दछौँ। त्यहाँ तपाईँले 1 अध्यायको 2 पद र 6 अध्यायको 24 पदमा उल्लेख भएको पढ्न पाउनुहुन्छ। वास्तवमा हामी पावलको पत्रहरूभरि हेर्छौँ भने उनले यसरी नै सम्बोधन गरेको हामी पाउँदछौँ, कारण पावल उनको जीवनमा परमेश्वरले देखाउनु भएको अनुग्रहसँग ज्यादै परिचित थियो। यसैले उनले यसरी भन्छन्। 1 कोरिन्थी 15 अध्यायको 10 पदमा उनले यसरी भनेका छन्, तर म जे छु परमेश्वरको अनुग्रहद्वारा नै छु। अनुग्रहलाई जसले बढी जानेको हुन्छ उसैले त्यसलाई बढी पनि प्रयोग गर्दछ। अनुग्रह अर्थात् अङ्ग्रेजीमा ग्रेस भन्ने शब्द तपाईँले बाइबलमा हेर्नुभयो भने 100वटा भन्दा पनि बढी पाउन सक्नुहुन्छ। अझ एफएसीको पुस्तकमा मात्र यस अनुग्रह भन्ने शब्द लगभग 12 पटक
प्रयोग भएको हामी पाउन सक्दछौँ। यी पदहरू तपाईँले लेख्न सक्नुहुन्छ अथवा तपाईँले यसलाई चाहिँ आफैले खोजेर हेर्न सक्नुहुन्छ। बाइबलमा परमेश्वरले कुनै पनि कुरालाई पटक पटक दोहोऱ्याउनु भएको छ भने हामी त्यसबाट त्यसको कारण पाउँदछौँ। अनि त्यो कारण हो उहाँले त्यसलाई पटक पटक दोहोऱ्याइएको शब्दलाई विशेष ध्यान र महत्त्वका साथ राख्नुभएको छ, जसलाई हामीले पनि राम्रो ध्यानमा राखिकन बुझ्न सकौँ भन्ने उहाँ इच्छा चाहना गर्नुहुन्छ। अनुग्रह शब्दलाई हामी ग्रीकबाट हेर्छौँ भने पनि यसको समग्र माने चाहिँ एक अयोग्य व्यक्तिले पाउने निगाह, फेरि भन्छु, एक अयोग्य व्यक्तिले पाउने निगाह भन्ने हुन्छ। निगाह भन्ने शब्द वास्तवमा प्रेम, दया, कृपा जस्ता कुराहरू सँग पनि जोडिएर आएको हुँदछ। हाम्रो चाबी पदमा हेर्छौँ भने वास्तवमा मुक्तिको सवालमा कुरा गरेको छ, जहाँ विश्वासद्वारा अनुग्रहले मुक्ति भनेर चाहिँ सफासँग बाइबलले उल्लेख गरेको छ। हेर्नुहोस्, हाम्रो मुक्तिको निम्ति केवल विश्वास मात्र काफी छैन, तर त्यसमा अनुग्रह उत्तिकै आएको हुँदछ। हो, हामीले हाम्रो पक्षबाट राख्न सकिने भनेको विश्वास मात्र हो। त्यही भएर हामी विश्वास गर्दछौँ। तर झन् ठुलो कुरा चाहिँ परमेश्वरले प्रकट गर्नुहुने उहाँको अनुग्रह पो हो, जसमा उहाँको दैत्यता, उहाँको प्रेम, उहाँको वास्ता, उहाँको कृपा, उहाँको दया जस्ता कुराहरूले घेरिएको छ। मैले विश्वास मात्र काफी छैन भन्न खोजेको चाहिँ विश्वाससँग त्यहाँ परमेश्वरको अनुग्रहले काम गर्छ वास्तवमा भन्न खोजिएको। अनुग्रह चाहिँ यहाँ महत्त्वपूर्ण भूमिका खेल्ने कुराको रूपमा हामी देख्न सक्दछौँ। यदि हामी एफिसी 2 अध्यायको 1 पददेखि 10 पदसम्म पढ्छौँ भने वास्तवमा दुई भिन्न सन्दर्भ हामी पाउन सक्दछौँ। म सुरुमा 1 पददेखि 3 पदसम्म पढ्छु। एफिसी 2 को 1 देखि 3। अनि तिमीहरूलाई अर्थात् अपराध र पापहरूमा मरेकाहरूलाई उहाँले जीवित पारिदिनुभयो। ती पापमै तिमीहरू बितेको समयमा यस संसारको रीति अनुसार आकाशको अधिकारको शासक अर्थात् त्यस आत्मा अनुसार हिँड्थ्यो, जसले अहिले ती आज्ञा नमान्ने सन्तानहरूमा काम गर्छ। तिनीहरूकै बीचमा हामी सबैले शरीर र मनका लालसाहरू पूरा गर्दै बितेको समयमा आफ्ना शरीरका कुइच्छाहरूमा जीवन बितायौँ र स्वभावले हामी पनि अरू जस्तै क्रोधका सन्तान थियौँ। अविश्वासीहरूको सवालमा प्रशस्त रूपमा कुरा गरेको हामी पाउन सक्दछौँ, जो
दण्ड पाउन योग्यका छन् भनेर हामी यहाँबाट देख्दछौँ। यस समूहको निम्ति परमेश्वरबाट समावेश भएको उहाँको प्रतिक्रिया के छ त? पहिला हामी यहाँ ध्यान दिउँ, क्रोध। परमेश्वरले कसैलाई दण्ड दिनको निम्ति उहाँको भयानकता प्रकट गर्नु हो क्रोध भनेको। हामी यसरी नै यसलाई हामी यहाँ बुझ्न सक्दछौँ। अर्को म तपाईलाई पदमा लान चाहन्छु। 4 पदबाट म पढ्छु। 4 पद अनि 5 पदमा पढ्नेछु। तर परमेश्वर जो दया गर्नमा धनी हुनुहुन्छ, आफ्नो महान प्रेमको कारणले जसद्वारा उहाँले हामीलाई प्रेम गर्नुभयो, हामी अपराधहरूमा मरेकै भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहले तिमीहरूले मुक्ति पाएका छौ। विश्वासीहरूको सवालमा प्रशस्त रूपमा कुरा गरिएको हामी पाउन सक्दछौँ। जो दण्ड होइन तर अनुग्रह पाएका व्यक्तिहरू हुन्। यस समूहको निम्ति परमेश्वरबाट समावेश भएको के कुरा छन् त? एकचोटि यो कुरालाई विचार गरौँ। यी कुराहरू सँगै मिलेर आएका हुन् भनेर हामी देख्दछौँ। त्यो के हुन्? हेरौँ त एकचोटि हामी 4 पदमा पहिलो भागमा के भनेको छ? तर परमेश्वर जो दया गर्नमा धनी हुनुहुन्छ। सबैभन्दा अघि अनुग्रह प्रकट हुन उहाँको दया प्रकट भएको हामी यहाँ देख्न सक्दछौँ। दया भन्ने शब्दलाई अर्को शब्दमा करुणा भन्ने शब्द पनि प्रयोग गर्न सकिन्छ। भजन सङ्ग्रह 86 को 15 पदमा पढ्न पाउँछौँ। एफेसी 2 को 4 ले हामीलाई यो सम्झना गराउँदछ कि परमेश्वर दया गर्नमा धनी हुनुहुन्छ। धनी भन्ने शब्द प्रयोग गर्दा प्राय हामी भौतिक धनको विषयमा सोच्छौँ। कुनै एक व्यक्ति जोसँग केही पनि भौतिक धन छैन भने उसलाई अवश्य पनि धनी भनिँदैन, बरु गरिब भनेर भनिन्छ। तर जो व्यक्तिसँग प्रशस्त भौतिक कुराहरू, प्रशस्त धन सम्पत्ति, रुपैयाँ पैसा छ, उसलाई धनी भनेर भनिन्छ र चिनिन्छ। हामी यहाँ परमेश्वरको सवालमा हेर्छौँ भने वास्तवमा परमेश्वर भौतिक कुराहरूमा धनी भनिएको खास होइन, तर दया गर्नमा, दया देखाउनमा धनी भनेर भनिएको हामी पाउन सक्दछौँ। हामी यसरी बुझ्न सक्छौँ, परमेश्वरसँग एक व्यक्तिले मुक्ति पाउनको निम्ति उहाँसँग दयाको भण्डार नै छ। दया भन्ने शब्दलाई तपाईले हेर्नुभयो भने यो शब्दको अर्थ सामान्य रूपमा यस्तो पनि हुन्छ। त्यो चाहिँ दयनीय र कष्टमा परेकाहरूलाई प्रकट गरिने भलाइको स्वभाव। जस्तै एउटा उदाहरण म तपाईलाई बताउन चाहन्छु। हामी पनि वास्तवमा पापको कारण दयनीय अवस्थामा थियौँ र कष्टमा हामी थियौँ। तर
उद्वेगलाग्दो सत्यता चाहिँ यो छ कि परमेश्वरको दयाको कारण आज हाम्रो जस्तो अवस्था भए तापनि उहाँले हाम्रो निम्ति ख्रिस्टको बलिदानद्वारा हाम्रो जीवनमा सबैभन्दा ठूलो भलाइ गर्नुभएको छ। रोमी 5:8 हामी पढ्छौँ भने त्यहाँ त्यही लेखिएको छ कि हामी पापी हुँदा हुँदै येशू ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो। 4 पदको दोस्रो भागलाई पनि एकचोटि ध्यान दिउँ न। के लेखेको छ? आफ्नो महान प्रेमको कारणले जसद्वारा उहाँले हामीलाई प्रेम गर्नुभयो। यो प्रेम ग्रीक शब्दमा अगाप्पे भनेर बताइएको छ। यो प्रेम भनेको चाहिँ ईश्वरीय प्रेम हो। यस प्रेममा बलिदान पनि समावेश भएको छ। अर्थात् यो प्रेम चाहिँ वास्तवमा बलिदान युक्त प्रेम हो। यो प्रेम शब्दलाई मात्र पनि हामी एफएसीको पुस्तकमा खोज्छौँ भने लगभग 16 पटक उल्लेख भएको छ। तपाईहरूले यी पदहरू आफैले टिप्न वा अध्ययनमा राख्न सक्नुहुन्छ। र यी जति पनि प्रेम शब्द यहाँ उल्लेख भएका छन् ती प्राय सबै ईश्वरीय प्रेमसँग सम्बन्धित प्रेम रहेको छ। अब 5 पदलाई एकचोटि ध्यान दिनुहोस् त। पहिलो भागमा त्यहाँ लेखेको छ, हामी अपराधहरूमा मरेकै भए तापनि उहाँले हामीलाई ख्रिस्टसँगै जीवित पार्नुभयो। अझ त्यसपछि भनेको छ, अनुग्रहले तिमीहरूले मुक्ति पाएका छौ। हामीले यो उल्लेख गरेका छौँ कि अनुग्रह शब्द एफएसीको पुस्तकमा लगभग 12 पटक उल्लेख भएको छ। यस शब्दको माने एक व्यक्ति अयोग्य भएको खण्डमा पनि त्यस व्यक्तिलाई परमेश्वरबाट दिइने निगाह भनेर हामीले चर्चा गरिरहेका थियौँ। जस्तै एउटा उदाहरण म तपाईलाई प्रस्तुत गर्छु। एउटा विद्यार्थी एकदमै नपढ्ने प्रकारको छ वा कमजोर छ र सधैँ परीक्षाहरूमा एक्जामहरूमा फेल भइरहन्छ र मानौ 1 मार्क्स 2 मार्क्स 3 मार्क्स यस्ता अङ्कहरूले मात्र ऊ फेल भइरहन्छ। अब मानौ एउटा महत्त्वपूर्ण एक्जाम परीक्षा उसको आएको छ र यदि उसलाई 2 मार्क्स पुगेन तर 2 मार्क्स एउटा शिक्षक आफैले हालेर उसलाई पास उत्तीर्ण गराइदियो भने त्यसलाई हामी भन्छौँ ग्रेस मार्क्स अथवा हामी भन्छौँ अनुग्रहको अङ्क। अर्थात् त्यस व्यक्ति पाउनको निम्ति योग्यको थिएन तर उसलाई अनुग्रहको कारणले दिइयो। हो, हामी मानिसहरूको जीवनमा पनि यस्तै वास्तविकता प्रकट भएको छ र लागू भएको छ कि हामी अयोग्य भए तापनि परमेश्वरले हामीलाई निगाह प्रकट गर्नुभएको छ। यसैकारण अनुग्रहको माने यही नै हो। यही अनुग्रहले हामीले मुक्ति पाएका छौँ। 5 पदको तपाईँले त्यहाँ ध्यान दिनुभयो भने दोस्रो भागमा के लेखेको छ? अनुग्रहले तिमीहरूले मुक्ति पाएका छौ।
यस मुक्ति भन्ने शब्द एफएसी 2 अध्यायमा 2 पटक प्रयोग भएको छ। तपाईले यसलाई हेर्न सक्नुहुन्छ यी पदहरूद्वारा। हामीले यी 4 शब्दहरूलाई राम्ररी ध्यान दिन्छौं भने एक व्यक्तिमा परमेश्वरको अनुग्रह प्रकट हुनको लागि वास्तवमा उहाँको दया पनि प्रकट भएको छ, उहाँको प्रेम पनि प्रकट भएको छ र अनुग्रह प्रकट भएको छ। परिणामस्वरूप एक व्यक्तिले परमेश्वरको अनुग्रहको कारण ख्रीष्ट येशूले कल्वरीको क्रुसमा सम्पन्न गर्नुभएको पापहरूको बलिदानको कार्यमा विश्वास गर्दा अर्थात् सुसमाचारमा विश्वास गर्दा उसले मुक्ति पाउँदछ। कस्तो उद्वेगको मुक्ति, अझ कस्तो उद्वेगको परमेश्वर। हामी हरेकले यो बुझ्नु पनि उत्तिकै महत्त्वपूर्ण छ कि मुक्ति साझा हो, कसैको निजी होइन यो। तर जसले येशू ख्रीष्टमा आफ्नो पापहरूको क्षमा माग्दै उहाँको कार्य अर्थात् हाम्रा पापहरूका निम्ति येशू ख्रीष्ट मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरेर उठ्नुभयो भनी विश्वास गर्दा येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत मुक्तिदाता र प्रभु भनी विश्वास र स्वीकार गर्दा मुक्ति अवश्य पाइन्छ। पावलले पनि अनुग्रहलाई यसैकारण राम्ररी जानेका थिए र उनले त्यसै अनुग्रह सम्बन्धी हरेक पत्रहरूमा बयान गर्दछन्। अब याद गरौँ कि अनुग्रह भनेको चाहिँ हामीले नपाउनु पर्ने कुरा पाउनु हो। अब हामी हाम्रो अयोग्यतामा पनि पाएको कुरा अर्थात् अनुग्रह र यस अनुग्रहको कारण हामीले के पाएका छौं त त्यसलाई हामी एकैछिन अवलोकन गर्नेछौं। मसँग 1 अध्यायको 6 पद हेर्नु होला। एफएसी 1:6 पदमा चाहिँ लेखेको छ, उहाँको अनुग्रहको महिमाको प्रशंसाका निम्ति जुन अनुग्रहमा उहाँले हामीलाई उही प्रियमा ग्रहण योग्य, यो शब्द ध्यान दिनुस्, ग्रहण योग्य तुल्याउनु भयो। के पाएका छौं त हामीले? हामी सबभन्दा पहिलो ग्रहण योग्य तुल्याइएका छौं। बाइबलले हामीलाई यो कुरा स्पष्टसँग देखाइदिएको छ कि वास्तवमा परमेश्वरलाई नचिन्नेहरू क्रोधका सन्तानहरू हुन्, जोहरू वास्तवमा अनन्त दण्डका निम्ति जानेछन्। साथसाथै येशू ख्रीष्टलाई विश्वास गर्नेहरूका गन्तव्य चाहिँ अनन्त आनन्दको निम्ति छ। हामी विश्वासीहरूको सन्दर्भमा रहेर यो कुरालाई हामी निहाल्छौं भने वास्तवमा यो हाम्रो निम्ति ज्यादा नै आशिषको कुरा हो कि हामीले अनन्तको निम्ति परमेश्वरसँग रहने सम्बन्ध पाएका छौं। हामी अनन्तको निम्ति हामी परमेश्वरसँग नै हामी हुनेछौं भन्ने कुरालाई हामी जान्न सक्दछौं। अब हामीले यो कुरा बुझ्नु महत्त्वपूर्ण हुन्छ
कि हामी वास्तवमा ग्रहण गरिएका व्यक्तिहरू हौ। हामी आफै ग्रहणयोग्य व्यक्तिहरू चाहिँ होइनौँ, तर परमेश्वरको अनुग्रहको कारण हामी ग्रहण गरिएका व्यक्तिहरू हौ। अझ यस पदमा 6 पदमा हामी हेर्छौँ भने वास्तवमा अनुग्रहको कारण परमेश्वरले हामीलाई उही प्रियमा ग्रहणयोग्य तुल्याउनु भयो भनी भनिएको छ। यहाँ उही प्रियमा भनेको चाहिँ प्रभु येशू ख्रीष्टमा, येशू ख्रीष्टको कारण हामी परमेश्वरको सामु ग्रहण गरिएका छौँ। हामी विश्वासीहरू अहिले वास्तवमा परमेश्वरको कृपाको पात्र भएका छौँ भनेर हामी भन्न सक्दछौँ। तपाईहरूले लुक्का 1:28 लाई यस कुराको निम्ति हेर्न सक्नुहुन्छ। अब हामी दोस्रोमा जानेछौँ। दोस्रो चाहिँ पापहरूको क्षमा। 7 पदलाई हेरौँ हामी। 1 अध्यायको 7 पद। उहाँमा हामीले उहाँको अनुग्रहको धन अनुसार उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छौँ। दोस्रो हामी हेर्दैछौँ पापहरूको क्षमा। यस पदको सत्यतालाई हामी निहाल्छौँ भने वास्तवमा हामी जसले येशू ख्रीष्टको बलिदानमा हेर्दछौँ अर्थात् ख्रीष्टको सुसमाचारमा विश्वास गर्दछौँ, हामीले छुटकारा र क्षमा पाउँदछौँ। यस पदबाट हेर्न सकिने 2वटा महत्त्वपूर्ण शब्दहरू, एउटा छुटकारा, अर्को क्षमा। छुटकारा भनेको के हो त? यो भनेको कुनै पनि व्यक्तिले अर्काको निम्ति दाम तिरेर छुटाइदिने कार्य गर्नु हो। हामी विश्वासीहरू पनि वास्तवमा दाम तिरेर छुटाइएका व्यक्तिहरू हौ। हाम्रो निम्ति दाम तिर्नुहुने चाहिँ स्वयं प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अर्को शब्द क्षमा भन्ने शब्द कैदबाट र दासत्वबाट मुक्त भएको अथवा माफी पाएको अवस्था भन्नु नै क्षमा भन्नेसँग जोड्न सकिन्छ। हामी विश्वासीहरू क्षमा पाएका व्यक्तिहरू हौ। ख्रीष्टको बलिदानको कारण सुसमाचारमा विश्वास गर्दा हामीले क्षमा पाउनु हो। क्षमा पाइन्छ, क्षमा पाउनु हो। हामी हरेक जसले येशू ख्रीष्टलाई विश्वास गरेका छौँ, यो उहाँकै बलिदानको कारण सम्भव भएको हो कि हामीले उहाँको रगतद्वारा नै क्षमा पनि प्राप्त गरेका छौँ। हामी बाइबलमा हेर्छौँ भने वास्तवमा पुरानो नियमको बलिहरूले पापहरूलाई केवल छोप्ने कार्य मात्र गर्दथ्यो, तर पुरै स्थायी रूपमा क्षमा गर्ने कार्य गर्न सक्दैनथ्यो। किनकि जनावर जस्ता पशुहरूलाई बलि गरेर मानिसको पाप पूर्ण रूपमा क्षमा हुनु असम्भव
थियो। तरै पनि ती पशुहरूको बलिदानद्वारा परमेश्वर प्रसन्न भई उहाँको अनुग्रहको कारण वास्तवमा पापहरू पुरानो नियममा छोपिने कार्य हुँदथ्यो। नयाँ करारमा आएर हामी हेर्छौँ भने सबैभन्दा उदेक लाग्दो सत्यता पाउन सक्दछौँ कि हाम्रो पाप चाहिँ अब छोपिएको मात्र होइन, तर पूर्ण रूपमा क्षमा भएका छन्। यो वास्तवमा कुनै पशुको बलिदानले सम्भव हुन नसक्ने कुरा हो, तर मात्र केवल एक मात्र मुक्तिदाता येशू ख्रीष्टको कारण सम्भव भएको हो, जो सिद्ध मानिस, सिद्ध परमेश्वर र पाप रहित बलि उहाँ हुनुभयो। यदि हामी हिब्रू 10:11-14 पढ्छौँ भने हामी यही सत्यतालाई जान्न सक्दछौँ। अब हामी तेस्रोमा जानेछौँ। तेस्रो चाहिँ मुक्ति। एफएसी 2 हामी जानेछौँ र 2 हामी 5 पदलाई हामी पढ्नेछौँ र साथै हामी 8 पदलाई पनि हामी पढ्नेछौँ। 2 5 र 8 पद। हामी अपराधहरूमै मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहले तिमीहरूले मुक्ति पाएका छौ। 8 पद। किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ, अनि यो तिमीहरू आफैबाटको होइन, यो परमेश्वरको दान हो। मुक्ति यो भनेको हाम्रो पापहरूबाटको क्षमा वा स्वतन्त्रता भन्ने कुरालाई हामी यहाँ जान्न सक्दछौँ। हामी चाहिँ स्वतन्त्र हुनु भन्ने कुरालाई हामी यहाँबाट जान्न सक्दछौँ। अब यहाँ भन्न खोजिएको चाहिँ हामी स्वतन्त्र भई पाप रहित हुने भन्न खोजिएको होइन, तर हाम्रो जीवनमा जब एक व्यक्तिले येशू ख्रीष्टमा पापको पश्चाताप गरेर उहाँलाई आफ्नो व्यक्तिगत प्रभु र मुक्तिदाता भनी विश्वास गर्दछ, तब उसले पापहरूबाटको क्षमा पाउँदछ। क्षमा पाउने कुरा यहाँ जान्न सक्दछौँ। यो मुक्ति पाउने उपाय र तरिका पनि बाइबलले हामीलाई बताउँदछ कि त्यो तरिका चाहिँ हामीले गर्ने भनेको विश्वास हो, बाँकी काम परमेश्वरको हो भनेर हामी जान्न सक्दछौँ। त्यहाँ लेखिएको छ विश्वासद्वारा मानिसले स्वीकार गर्नुपर्ने कुरा बताइएको हामी देख्छौँ। अनुग्रहले मुक्ति, विश्वास मानिसको स्वीकार गर्नुपर्ने कुरा, मानिसको काम, तर अनुग्रहले मुक्ति यो चाहिँ परमेश्वरको कामको भाग हो। यो हाम्रो आफ्नै कारण होइन, तर परमेश्वरको कारण भएको हो। यदि हामी प्रेरित 4:12 पनि पढ्छौँ भने हामी पृथ्वीमा केवल येशू ख्रीष्ट मात्र मुक्तिदाता हुनुहुन्छ भन्ने कुरालाई जान्न सक्छौँ। हामी अर्को कुरालाई हामी हेर्नेछौँ, चौथौं र अन्तिम कुरालाई हामी हेर्नेछौँ, असल चरित्रहरू
मसँग 5 अध्यायमा पल्टाउनुहोस्। एफएसी 5 अध्यायको हामी 29 पदलाई हामी हेर्नेछौँ। यसरी लेखेको छ 5 अध्यायको 29 पदमा, किनकि कुनै पनि मानिसले कहिल्यै आफ्नो शरीरलाई घृणा गरेको छैन, तर त्यसलाई पालन पोषण र स्याहार सुसार गर्दछ, जसरी प्रभुले पनि मण्डलीलाई गर्नुहुन्छ। चौथोमा हामी हेर्दैछौँ असल चरित्रहरू। यहाँ तपाईँले यस पदमा ध्यान दिनुभयो भने पालन पोषण, स्याहार सुसार भन्ने शब्दलाई यहाँ बताएको हामी देख्छौँ। परमेश्वरलाई मनपर्ने क्रिस्चियन असल चरित्रहरूमा अघि बढ्न सहायता परमेश्वरबाट नै आउँदछ। वास्तवमा एक विश्वासीले आफूले आफैलाई आफ्नो निजी सामर्थ्यमा ठिक बनाउने, असल बनाउने कार्य गर्नु यो सक्दैन। तर सकिन्छ त कोबाट सकिन्छ? यसको निम्ति पवित्र आत्माको काम र सहायताको आवश्यकता पर्दछ। हामी यसलाई पवित्रीकरण भन्ने नामद्वारा पनि बताउँदछौँ। पवित्रीकरण अर्थात् पवित्र आत्माले हामीलाई चाहिँ पवित्र बनाउँदै लैजाने कार्य। यस पृथ्वीमा हुनुहुँदा पवित्र आत्मा जो एक मुक्ति पाएको विश्वासीभित्र जिउनुहुन्छ, उहाँले विश्वासीलाई सत्यताले सिकाएको कुरा अनुसार, बाइबलले सिकाएको कुरा अनुसार डोर्याउँदै सत्यताभित्र हिँडाउँदै र ठिक कुराहरूमा हामीलाई डोर्याउनुहुन्छ। निष्कर्षमा म आउँछु। विश्वासीहरू, के हामी परमेश्वरको अनुग्रहको कारण उहाँमा धन्यवादी छौँ? के तपाईँ धन्यवादी हुनुहुन्छ? र याद गर्नुहोस्, के तपाईँ यो कुरामा रमाउनुहुन्छ परमेश्वरको अनुग्रहको कारण? र प्रभुलाई नचिन्नुभएका व्यक्तिहरूलाई पनि म यही भन्न चाहन्छु, परमेश्वरको वचनबाट यो कुरा, परमेश्वरको वचनले भने कुरा बताउन चाहन्छु। यो अनुग्रह सबैको लागि प्रकट गरिएको छ, तर यसलाई लिने वा नलिने भन्ने भाग अब पुरा गर्न तपाईमा नै भर पर्दछ। येशू ख्रीष्ट हाम्रा पापहरूका निम्ति मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा उहाँ जीवित भएर आफ्नै शरीरमा उहाँ उठ्नुभयो र यसले उहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा प्रमाणित गरेको छ र उहाँमा मात्र मुक्ति, अनन्त जीवन अनि उद्धार छ भन्ने कुरालाई हामी बुझ्न सक्दछौँ, यो सत्यता जान्न सक्दछौँ। यसैले हेर्नुहोस्, अब उहाँलाई विश्वास नगर्नु भएकोहरूको लागि उहाँले तपाईँको लागि काम गरिसक्नुभयो। अब तपाईँको काम बाँकी छ, त्यो चाहिँ अरू केही होइन तर उहाँमा पापको पश्चाताप गरेर उहाँमा विश्वास गर्नु हो। यसैले परमेश्वरको अनुग्रह ज्यादै महान छ र हामीले यही कुरालाई आज सिक्न पाएका छौँ। हामी निरन्तर परमेश्वरको अनुग्रहको कारण धन्यवादी बनौँ र उहाँलाई हामी यसको निम्ति धन्यवाद अनि आदर हामी दिन सकौँ। म अन्तिम प्रार्थना गर्नेछु अनि हामी यस भागलाई अन्त गर्नेछौँ। प्यारो परमेश्वर पिता, हामी तपाईँलाई धेरै धेरै धन्यवाद भन्दछौँ। प्रभु, तपाईँ सबै कुराहरूमा पहिलो स्थान पाउनको निम्ति योग्य हुनुहुन्छ। साँच्चै प्रभु, तपाईँको अनुग्रह महान छ। हामी तपाईँलाई आदर दिन्छौँ प्रभु, सबै कुराहरूमा
तपाईँ भक्तिको योग्य हुनुहुन्छ। तपाईँ जस्तो परमेश्वर अरू कोही पनि छैन। प्रभु धन्यवाद तपाईँलाई, तपाईँको दया, प्रेम, वास्ता, तपाईँको कृपा अनि तपाईँको यस ठुलो अनुग्रहको निम्ति जुन हामी नालायक भएर पनि, अयोग्य भएर पनि हामीले तपाईँ प्रभुबाट पायौँ। प्रभु तपाईँलाई धेरै धेरै धन्यवाद। हामी यही कुरालाई हेरेर हामी रमाउन सकौँ। धन्यवादी अझ तपाईँमा बनाऊ प्रार्थना छ। धन्यवाद प्रभु यो शिक्षाको निम्ति, बाँड्नको निम्ति पनि सहायताको निम्ति। यसबाट प्रभु तपाईँलाई महिमा होस्, यसबाट प्रभु तपाईँलाई आदर होस् अनि तपाईँकै प्रशंसा होस्। फेरि पनि सबै कुराको महिमा, यसको श्रेय, आदर अनि धन्यवाद तपाईँलाई होस्। आशिष माग्छौँ येशू ख्रीष्टको नाममा, आमेन।